हामी रातको कति रातको होइन बिहानको 4:30 बजी आइपुग्यौँ हामी यहाँ यसमा एयरबिएनबी हजुर बास अब बास त यहाँ हामीले पो तपाईँलाई दिइरहेको छ हजुर उल्टो ओ नमस्कार नमस्कार हजुर बास पाइन्छ कि हामी ओखलमा हिँडेको है अब रात पऱ्यो क्या सिधै जाने भएर ओहो टेन्सन भयो त अब रात परिसक्यो बास पाउँछ होला तपाईँ त हाम्रो माइला लाउरे होइन कान्छा चाहिँ हो ए माइला लाउरे चाहिँ मेरो साथी हो नि त फेरि ल मर्निङ गुड मर्निङ अब चाहिँ हाम्रो फेरि हिजो राति आइपुग्यो हामी क्याम्पिङ है सट्टाएर यस्तो छ हौ ठाउँ चाहिँ दामी दामी छ सट्टाएर उहाँहरू अब किचनमा हाम्रो आजी र बहिनी चाहिँ किचनमा बिहानै उठेर फेरि के गर्नुभयो के गर्नुभयो त्यतिकै ल है मर्निङ मर्निङ गुड मर्निङ अब ल बिहान ल मिस्टर टासी डुडु मर्निङ मर्निङ ल थ्याङ्क यू ल ह्यान्डमेड कफी है मैले उयो ल्याउनु पर्ने त्यो मिक्सर ल्याउनु पनि क्यारेर गर्ने छ ए ल थ्याङ्क यू यहाँ पनि रेडी भएको फेरि यहाँ चाहिँ डाइनिङ है म बिहान फेरि म्युजिक बताएर क्या अब मर्निङ ठिकै हुन्छ यो मर्निङ bien gracias morning oh morning टासी दे कस्तो भयो तपाईँ निदा morning good morning sang bye what's up ठिक छ है मुख पनि धोएको छैन अब त अब चाहिँ मुख धुनुपर्छ आमा चिया आमा ल सिनहरू चाहिँ दामी वाउ ल यहाँ बसेर कफी खाँदै दामी रहेछ नि दुईजना ल ओ माई गॉड कस्तो दामी जगुजी पनि रहेछ जगुजी है फायर अब भरे पानी पऱ्यो भने चाहिँ हामी त्यहाँ आगो बालेर बस्छ गुड मर्निङ एभ्रिवान हो नाति के छौ 오케이 이거 가자 ला 오케이 ला अब
थ्याङ्क यू है बा यमी यमी वा हो नि यो त अनि त्यहाँ बस्दा हुँदैन र भित्र जाने हो धन भाइ धनबहादुर देवी कटवाल धनबहादुर देवी कटुवाललाई लो यो मर्निङ ब्रेकफास्ट चेस अहिले नगरौँ है होइन अहिले फेरि एकपल्ट किटी खाएपछि तपाईँहरूलाई भयङ्कर नाचेर स्वागत गर्न धन्यवाद दिन चाहन्छु मेरो प्रस्तुति दिन चाहन्छु दिनभरिलाई पुग्छ मलाई त्यो पुलिसतिर हुन्छ नि असै आएको त्यो हल्दा असै आउँदाखेरि हल्दा उठ्ने त्यस्तै उठ्यो चिनी बिना घोलिसक्यो भाइ कफी त यहाँ छ नि चिनी बिना मेरालाई चिया कफी बेस्ट अलि कन्स्टिपेसनको लागि हाइटनलाई ट्रेलहरू रहेछ हाइकिङ त अब पानी परेछ है मार्केट जाने बाटो फार्मर्स मार्केटमा जाउँ लेकमा क्याल्सियम हाई हुन्छ अरे इम्युनिटी म्युजियमहरू पनि छ पछि नआऊ मन परेको छैन रेशम फेरि सिरैको टोपी काँधैमा गलबन्दी काँधैमा गलबन्दी त्यो भिडियो खै चिन्दा प्ले नै भएको छैन बदला
आदसरी बार्दिउ न यार हामी दिनु बोल्नु मेरो पालो पार्दै कि दाजु सम्पूर्ण तपाईँहरू सबैजना सुतेर कहाँ हो हामी हामी अहिले पाँचतरको कुन डाँडा अरे यो पाँच तर्को यो होइन यो साँच्चै ठाउँको नाम भन्नु नि त्यो हावा कुरा गरेर भएन नि यहाँ अडियन्सहरूले उल्टो कुरा सुनेर त यो हामी चाहिँ नेपाली परेको यो प्रोनाउन्सिएसन अहिलेसम्म क्युबेक म्यासाचुसेट्सको ठाउँमा चाहिँ हो क्याम्पिङ आएको है क्याम्पिङ आएको अनि एयरबेन्डमा हाउस रेन्ट गरेर यहाँ हामी अहिले क्याम्प फायरको लागि बस्न चियर बस्न कुर्सीमा अनि है राम्रो छ घर चाहिँ यो हामी बसेको घर चाहिँ हो दामी छ दामी यस्तो छ जङ्गल सरहरू धारा यही अलिकति चिसो रहेछ हौ त्यही भएर म त यहाँ म त फेरि अलिकति चिसोमा फेरि एकदम बाहिर निस्किनु सक्दैन एकदम जोगेर बस्नुपर्ने खालको मान्छे हो कि अलिक त्यही भएर चिसोमा त म तातो लगाएर बस्नुपर्ने छ म चाहिँ अनि चट्ट लगाएर बसियो हामी है धन्दै के छ हल्का तपाईँको ज्याक डेनियल्ससँग यो जाडोलाई न्यानो बनाउने जाडोलाई या त ठाउँमा ल्याउने काम यो जाडोलाई बताउने काम यो ज्याक डेनियलले गर्ने भट्ट त होला फेरि भन्दै भन्दा ठुलो रहेछ मान्छे भन्दा रक्सी पो ठुलो छ नि फेरि टेन्सन हुन्छ यहाँनिर उचाल्नु सक्यो धन्दै बाजे बाजे यो what's up बोल What you doing? see we're here on campfire सुन्दै केही भन्नु हेलो केही भन्नु न भन्नु त केही पनि छैन यहाँ अब क्याम्प फायरको लागि टक्क होइन त्यही हो गाइज अनि अब आजको हाम्रो सुरु गर्नुहोस् यहाँ हाम्रो अब भाइहरू यो श्रम अभियानमा हजुर हर्क साम्पाङले हाम्रो देशमा पुरै श्रम अभियान चलाएको छ हामी परदेशमा भए पनि त्यो श्रम अभियानलाई फलो गरेर यहाँ दाउरा सङ्कलन गरेर हामी आगो ताप्नको लागि क्याम्पको लागि त्यो रबर चाहिँ हाल्नु एकदम त्यही हो सँगै दाइ एकदम राम्रो हुन्छ नि थ्याङ्क यू सो मच यो हान्ने हो यो यो गाइस यस्तै छ तर ठाउँ चाहिँ लागिरहे जस्तो भयो नि ठाउँ चाहिँ बबा ए बेबी यहाँ रहेछ नि त बेबी हेलो हेलो डुङ हालिदे खानु हालेर खानु न तपाईँहरू अनि फेरि चिसो हुन्छ बियर चाहिँ कसले खान्छ नि बियर खानु दामी म बिहान खाने अहिले खानु मलाई अहिले खाउँला नि त्यो तपाईँले त्यो हालेर खानु पायो दामी भयो तपाईँहरू त थ्याङ्क यू त भन्दैन नि बस्नु पर्यो नि त उहाँ सुक्खा छ नि टाँसिदिएर टाँसिदिएर सुक्खा छ ओइ धेरै अब दाउरा नहाल्नु आइज यहाँ सुक्खा छ नि अब यो दाउरा चाहिँ त्यस्तो हुन्छ कि साङ्गे भाइ अर्को दाउरा ज्याकेट ज्याकेट त्यही भएर भनेको ज्याकेट लाएर आऊ यसबाट त आगो जल्ने चान्सेस धेरै हुन्छ कि आगो लाग्ने त्यही त ज्याकेट जल्लाई त्यही भएर यो दाउरा हाल्नु त सो गाइस दिस इज ओइ बिस्तारै टेन्सन के गर्छ ओ के हो त बच्चाहरू केटाकेटी रहर गर्छन् ल ठिकै छ खेल आउनु न नानीहरू बच्चाहरू खेला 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 या अब म तान्छु क्या तपाईँलाई आउनु न पकाउनु पर्दैन सुत्ने हो नि त यहाँ मेरो चाहिँ अब यस्तैमा हो यस्तो थियो अनि त्यहीँबाट अन्त मलाई चाहिँ अनि किन यस्तो आवाज आउँछ यस्तोहरू मरेको मान्छे लाँदैछन् मान्छे चाहिँ त्यो के अरे त्यो हुन्छ नि दाउराको एउटा यस्तो क्या सब बोकेर जान्छन् भोलिपल्ट तदेखि त मलाई एकदम सातो गए जस्तो भइसक्यो है अनि मैले अनि एक गाउँमा गएर एउटा मलाई हरेक दिन यहाँ यस्तो हुन्छ यो घरमा के छ के हो रहस्य भनेर सोधेको त्यो घरमा चाहिँ त्यो मान्छेले त्यसको बुढी त्यही ठाउँमा न्याकेर मारेको रहेछ
के गरेर टाँसी झन्डै त्यहाँ ग्लास यसको मुटु सानो छ यो राति डराउँछ होला के एक्लै सुत्ने हो र सानो होइन Tenzing bro? Tenzing bro? Tenzing bro? के हो कान नसुन्ने के हो यो के हो टेन्सन टेन्सन भएको नि के हो के टेन्सन भयो कानै नसुन्दो रहेछ भन्छ म गएर कान सुन्नु म यत्रो बोलाउँदाखेरि सुनेन नि साँच्चै यो पछाडिको सिन पनि हरियो बोतल पनि हरियो वाउ मान्छे चाहिँ हरियो छैन क्या अलि मिलेन अलि कालो चस्मा लौ भन्छ पिरती लाउन आऊ भन्छ काले त्यस्तो गर्दैन काले मामाको टोपी चाहिँ तिमीहरूले गर्छ नि आदिवाला त्यस्तो गर्दैन मिलाइदिए त कस्तो देख्छ ठुलो खालको रहेछ थोरै गर्न ड्राई छ अलि क्याच क्याच छ नि अहिले भित्र नाच्नु अहिले लुगा उयो गाम न सबैले त्यो तिम्रो नै माया लाग्छ माछाको त्यो खायो तिमीहरूले कि बालीको माछा माथि हजुर त्यहाँको एकजिट थिएन यो के गर्नु दाइ के गर्नु बेला यस्तै छ
उता पनि काम यता पनि काम कर्ममै यस्तै लेखेको जति काम उति धेरै दाम के गर्नु नाच्नु पनि है दाम पनि टन्नै बनाएको यहाँ लिनु है अनि त्यो खाऊ अनि लिन आऊ ल त्यही त्यो खाऊ अनि लिन आऊ है हाम्रो तलब चाहिँ कति दिने यता गर्नुलाई यता दिनु 25 25 त हाम्रो उतै आउँछ नि 25 सेन्ट भनेको पर आवर 25 सेन्ट 25 त हाम्रो उतै आउँछ नि त्यो 25 सेन्ट हो नि त यहाँ हाम्रो कति महँगो अलिक धेरै भयो अलिक कम गर्नु अलिक कम हो त्यो त अति हुन्छ तपाईँलाई घाटा हुन्छ नि 22 सेन्ट हुन्छ 22 भन्नु उनीहरू तलै बसिरहेको छ के हो आम्मा ल के हो यो यो त यस्तो हो नि त भेना आइटम ल म त फेरि चिसो भन्ने मान्छेले भन्छ अफिस चिसो हुन्छ वाउ आजको फेरि डिनर मोमो थ्याङ्क यू सो मच तपाईँलाई बाफ्रे बाफ्रे लुक्स यमी यमी है मोमो बोलाएर लेट्स गो फर डिनर गाइज कम यता यता मोमो ल आउनु होममेड मोमोस लुक्स यमी होइन हामीले खाएको त छैन तर लेट्स ट्राई है I'm gonna try one of this है let's see okay धनराज बाबुल कटुलाजी यो मोमो खाना एउटा सुवर्ण अवसर जुराइदिनु भएको बेलामा भेनालाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु थ्याङ्क यू अब काम गर्ने कालु मका खाने भालु भनेर चाहिँ बनाउने मान्छे अर्को धन्यवाद चाहिँ मलाई पायो फेरि ल चेस मोमो चेस गाइस वाउ सो टेस्टी मोमो क्या अब दामी मोमो चाहिँ आज चाहिँ यस्तो दामी मोमो भयो कि I think it's really amazing. अब लोसार पार्टी पनि एकदमै रमाइलो भयो होइन विशेष गरेर हाम्रो भेना आङ्ग्याली शेर्पालाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँहरूलाई न्यानो इन्भिटेसनलाई स्वीकार गरेर हामी न्युयोर्कबाट आएर यहाँसम्म आएर कनेक्टिकेट शेर्पा सोसाइटीको लोसार सेलिब्रेसन यो अन्तिममा भएको थियो हिजो होइन हिजो अत्यन्तै रमाइलो भयो अनि त्यहाँबाट हामी आफ्टर पार्टी वी केम हियर होइन अनि राति 4 बजे बिहान 4 बजे आइपुगे पनि एकदमै जर्नी चाहिँ एकदमै मेमोरेबल अनि अर्ली इन द मर्निङ वी ह्याड अ गुड ब्रेकफास्ट मिठो पुरी तरकारी हाम्रो किपाचेला अनि विशेष गरेर लीला किपाचेलालाई धेरै धेरै धन्यवाद थ्याङ्क्स अनि गिभ अ बिग क्ल्याप अनि साथै छु मिठो खाना खुवाउनु भयो सबै धन्यवाद उपस्थित सम्पूर्ण भान्जाले ल्याएको पाहुना हाम्रो धनराज कटुवाल उहाँले पनि एकदमै इन्जोय गर्नुभयो अनि पार्टी त विशेष तपाईँले रमाइलो गर्नुभयो अस्तिको दिन हिजो अनि हाम्रो अब बाक्लो खादाले स्वागत गर्दैछ यो सम्मान चाहिँ सबैले भोलि भइरहनेछ ल अब सुने अनुसार हाम्रो धनजित कटुवाल दाइको चाहिँ अब आर्मी पनि लगभग कन्ट्र्याक्ट सकेर अलमोस्ट रिटायर बस्नुभएको होइन त ल त्यसको लागि तपाईँलाई नयाँ जीवन सफलताको शुभकामना स्पेसल फोर्स कता हुन्छ होइन एभ्रिवेयर वेल यु क्यान ट्राई होइन अगाडि बढ्दै जानुहोस् अनि समग्रमा सबैले रमाइलो गर्नुभयो अब आई थिङ्क विल मुभ टुमोरो मर्निङ अराउन्ड what time? 10:30. It might be 9:30 around. Yeah, 9:30, 10, whatever. 9:30 to 10 अनि कनेक्टिकेट हुँदै जाने होला भान्जाहरू कताबाट जाने अनि अब कसैलाई
if you guys have any experience to share, you can guys come here and share your experiences. कस्तो एक्सपिरियन्स भयो हतारमा ल सबैजनाले अलिअलि आएर यहाँनिर ल म चाहिँ सुरुमा हाम्रो धन्दाईलाई नै ल I would like to invite you to दिनदिनै काम गर्दा गर्दा धेरै थकान भएको सुनाउ त्यो थकान भएको ज्यान यहाँ आएर यसरी आफ्नो त्यो गाह्रो हुन्छ दिनदिनै काम गर्दाखेरि एकदमै के भन्छ स्ट्रेस धेरै भइरहेको हुन्छ त्यो स्ट्रेसलाई चाहिँ पोजिटिभ भाइब्स ल्याएर चाहिँ कस्तो भने हामी डान्स गर्ने अथवा त्यो भन्दा पनि मान्छेलाई चाहिँ के हुन्छ भन्दा दिनदिनै कामको स्ट्रेसले गर्दाखेरि कति बेला कहाँ अर्काको देश आफ्नो बुवा आमा दाजु भाइ दिदी बहिनी सबैबाट टाढा भइराखेको हुन्छ र त्यो यसरी एउटा माहौलमा भेटिँदाखेरि चाहिँ कस्तो हुन्छ भने आफूलाई पनि त्यो आफ्नो परिवार नै भेटे जस्तो अथवा त्यो माहौलमा आफूलाई चाहिँ समाहित गर्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको पनि छ र मलाई चाहिँ यो परदेशमा कस्तो हुन्छ फिल हुन्छ भन्दाखेरि मैले चाहिँ 1 वर्ष होइन 2 वर्ष होइन 3 वर्ष होइन धेरै वर्षदेखि चाहिँ नेपालमा चाहिँ बुवा आमासँग दिदी दाजुभाइसँग त्यो के भन्छ चाडपर्वहरू पनि त्यति मनाउन पाइरहेको थिएन पहिला के हुन्छ भन्दाखेरि 11-12 पढ्दाखेरि पढ्ने सिलसिलामा काठमाडौँतिरै होइन सधैँभरि त्यहाँ पनि एक्लै पढ्नुपर्ने अनि त्यस पछाडि फेरि अलिकति अब पैसा बिहे गरेपछि छोराछोरी हुर्काउनको लागि फेरि पैसा कमाउने है भन्दै बाहिरै बसेको गर्दाखेरि त्यो एकदमै कहिलेकाहीँ लोनली फिल हुने होइन स्ट्रेस फिल हुने हुन्छ र म आफूलाई चाहिँ यसरी जहिले पनि अलिकति मान्छेको बिचमा बसेर आफूलाई रमाइलो गर्न चाहिँ गर्दाखेरि अलिकति भए पनि स्ट्रेस कम्ती हुन्छ कि भनेर चाहिँ म नाच्न नजाने त्यसलाई पिटी नै सम्झेर भए पनि आफूले आफूलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि रमाइलो गर्नु पर्यो नि त होइन त्यसलाई त्यसरी नै लिएको छु अरूभन्दा पनि अमेरिकामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अझ अमेरिकामा चाहिँ मान्छेहरू सपनाको देश अब धेरै नै लिएको हुन्छन् अनि कतिहरू रोडमा आइरहेको हुन्छन् क्या धेरै स्ट्रेसले धेरै नै एक्सपेक्टेसनले धेरै नै महत्त्वाकांक्षाले पनि त्यसो हुँदाखेरि पनि अब 2 दिन भए पनि आफ्नो पीडाहरू बिर्साउन पाउँदाखेरि भोलि फेरि नयाँ जाँगर लिएर मेरो त सकियो अब तासीसँगको अब नयाँ जाँगर लिएर भोलि 5 माइल दौडिनु पर्ने यहीलाई चाहिँ लिएर भोलि दौडिन सक्छ नि त होइन त्यो कारणले फेरि पिटी उनीहरूको सुरु हुन्छ मेरो त पिटी सकियो अब morning Hello, good morning. दामी ला ला दामी एकदम हिजो हामीले क्याम्प फायर गरेर बसेको ठाउँ त्यो हो एकदम पिस है दामी एकदम आनन्दको ठाउँ छ कि क्वाइट ल बिहान ब्रेकफास्ट रेडी भएछ हाम्रो आजीले हेर रोटीहरू दामी रोटी बनाउनु भएछ है दामी यो चिया यो सुचिया यो चिनी चिया चिया चाहिँ रेडी भयो होइन मेरो दाजुको लागि त्यही हो
चाहिँ रेडी भइसक्यो गुड मर्निङ बाजे ओ मर्निङ के छ हो बाजे ठिक छ थ्याङ्क यू सो मच वाउ अलराइट इच्छा भएर ल्याउनु सुच्या हो है यो चाहिँ त्यही हो थ्याङ्क यू दादी वेलकम अनि केही भन्नु नि न दानी आज अब के छ अब आजको प्रोग्राम चाहिँ अब उठ्ने खाजा खाने अब हाम्रो आज किबा दिदीले खाजा बनाउनु भएको छ है अनि खाजा खाने खाजा खाएपछि त्यहाँ चाहिँ हामी लगभग यहाँ मेबी 10 बजी निस्किन्छ होला यहाँ निस्केपछि भान्जाहरू चाहिँ अब यहाँ फोर्थ ड्रम माथि धेरै टाढो अलमोस्ट 5-6 आवर ड्राइभ हो यहाँबाट भान्जा र अर्को हाम्रो धनदाई भान्जा अनि अर्को एकजना भाइ तिनजना चाहिँ जानुहुन्छ उहाँहरू आफ्नो ड्युटीमा उहाँहरू चाहिँ अब आर्मी हो नि तिनजनै अनि आर्मी हो अनि उहाँहरू बस्ने चाहिँ फोर्थ ड्रम वाटर टाउन भन्ने ठाउँमा छ 5 घन्टा ड्राइभ हो यहाँबाट पनि हाम्रो उता कनेक्टिकबाट चाहिँ झन्डै 6 घन्टा ड्राइभ हो अनि त्यसपछि चाहिँ उहाँहरू जानुहुन्छ हामी चाहिँ यहाँ सिधै हाम्रो कनेक्टिकट यहाँ नजिकै छ 45 मिनट अनि भयो भने त्यहाँ हल्का हाइकिङ गर्ने हो त्यही हो आजको यस्तै छ आजको मौसम चिसो छ है गाइज त्यही हो ल अहिले एकछिनमा भेटौँला है त सबैलाई त्यही हो अब है 2 दिन भयो है अब रमाइलो भयो बाजे होइन थ्याङ्क यू सो मच सबैलाई थ्याङ्क यू सो मच यतिको सपोर्ट चाहिँ हुनु पऱ्यो है फेरि यतिको सपोर्ट माया होइन त्यही हो यस्तै छ आजको दिन होइन त्यही हो आजको दिन यस्तै छ अब रमाइलो गर्नुपर्छ होइन अब आज के हुन्छ हाइकिङ जाने भन्ने कुरा भइरहेछ अब हो कि होइन थाहा छैन होइन बाजेले भन्नुभएको त्यही हो बाजे अनि लाइक यो इभेन्ट वाज सो सक्सेसफुल त्यसको लागि एकदम कङ्ग्रेचुलेसन त्यहाँ सक्सेसफुल हुनु मात्रै जो पार्टीमा आउनु भयो नि जो हाम्रो प्रोग्राममा आउनु भने उहाँहरू सबैको कारणले गर्दा यो सक्सेस भयो कि म एकजनाले होइन नि फेरि त्यहाँ मेरो टिमवर्कहरू हुनुहुन्छ टिमवर्कले गरेर त्यसपछि त्यहाँ फेरि प्लस त्यो इभेन्टमा जो पाल्नु भएको थियो उहाँहरूको कारणले गर्दा नै त्यो प्रोग्राम राम्रो भयो सक्सेस भयो आई रियली एप्रिसिएट देम फ्रम माई इनर हार्ट है अब अझै तपाईँको कति इयर्स बाँकी छ अझै स्टिल 3 years टु गो अझै अब 3 yearsमा अर्को वर्षमा झन् योभन्दा बबा हान्नुपर्ने हुन्छ होइन त्यही हो यस्तै छ होइन हिजो चाहिँ हाम्रो त्यहाँ उयो चाहिँ फायर क्याम्प चाहिँ त्यहाँनिर भएको थियो अनि त्यही हो अब यस्तै छ आज त्यही हो अब आजको दिन यस्तै छ रमाइलो भन्दै अहिले खाना खाने बेला अब खाजा खाने बेला ब्रेकफास्ट गर्ने बेला भेट्छु है त ल सबैलाई ल आजको हाम्रो क्याम्पिङ चाहिँ अब लास्ट डे हो लास्ट डेमा चाहिँ अब लास्ट ब्रेकफास्ट ल विशेष धन्यवाद यता दुईजना माइजू र हाम्रो मेरो दिदीलाई धन्यवाद हृदयदेखि धन्यवाद तपाईँहरूलाई मिठो भएछ खाना है ब्रेकफास्ट पनि मिठो भयो everything was really so tasty अनि दाजुले आफ्नो दिएको अघि बिहानै दिएको चिटिक्क मिलाएछ उसको चाहिँ त भएन यस्तो भनेको होइन झोला किन्नुपर्ने रहेछ कि लगेज थियो कालेको थियो कि लगेज त्यो जिम ब्याग किन्नु त्यो चाहिँ थप्नु पऱ्यो कि ल भाइ खानु भन्नु भरे फेरि भोक लाग्यो भने हो भाइ भोक लाग्यो भने एयरबिएनबी यो ठाउँको नामै थाहा भएन अब हामी यहाँ किचनहरू सफा गरेर मिलाउनु चाहिँ कोऱ्यो आना घाँस्यो अनि भोक लाग्यो भने चाहिँ अनि फेरि त्यहाँ
गाडीमा निकालिदिने हो दसैँमा पो उसलाई मजा छ होइन तर त्यो चाहिँ अहिले ल धनजी तपाईँ यस छुट्टिने बेला अब 2 शब्द के भन्नु चाहनुहुन्छ त मोमो एकदम मिठो छ अब बाँकी इन्टरभ्यूमा भाग उतै गरेर भन्नु है यो त सुरुवातमा त अब त माइक पनि लिइसक्यो होला अनि फेरि क्यामेरा फेरि ह्याङ होला नि एउटै फेस पनि आएन क्यामेरा ह्याङ ल मोमो खाँदै खान्छ खानु म खान्छु खानु राखेँ यो गाइस हाइकिङ यो हेरौँ न एक राउन्ड नि पाउँछ होला खाना पाकिसक्यो भोक लागिसक्यो त्यहाँबाट उठ्नु छैन होला छ उता त जानु छ नि ए हो जानुहुने होइन हामी यता लुप छ हो यता निस्किने तल छ एकदम म त यहाँ पनि छैन यसो गरेर परेर सर्ट गर्दैन ए जम त्यो जम भनेको रोड किन हिँड्नु भने छ भने चाहिँ यताबाट होइन रे बाटो छ रोड भनिरहेको छु ए त्यही छ रोड आउनु न त्यहाँनिर त्यहाँ देख्नु भागेको पनि त्यहाँ हेर नि पैसँग त्यही हो गाइज हामी चाहिँ अहिले अब पार्कमा घुम्न आएको छ होइन यो वेस्ट हाटबोर्डको यो के भन्छ मलाई थाहै भएन नामै बिर्सेँ यहाँ चाहिँ अब बाजे चस्मा चाहिँ कहाँबाट हो चस्मा चाहिँ यो चस्मा त मैले चस्मा कम्पनीबाट स्पेसल अर्डरदेखि स्पेसल अर्डर मारेछ त यसले है त्यही त त्यही हो हिँड्दैछौ होइन अब यस्तै छ यो सबै आउँछ भिडियो हो ल त्यही हो जाडो छ चप्पलमा हुन्छ अहिले सेट अहिले घरको जुत्ता ल आफै होइन इट्स ओके फर मी
यो भिडियोवाला है स्ट्रेस भइरहेको थियो है ऊ त्यो छ यस्तो सर्ट गरेन यो त रिटर्न आउनु पर्छ यो त ऊ त यता आएर आनन्द भयो खुसी लाग्यो त्यही हो यस्तै छ लाइफ त्यही हो ए Thank you also. Bye. Thank you so much. Oh, too many goons, huh? उसलाई त्यही त भनिदिनु न नि यार Sange. के भन्नु यो त यहाँ आइपुगेपछि हजुर नो वर्ड्स ओ माई गॉड Sange. ढुलोमा चाहिँ भएको यहाँबाट गुल्टिन पाइरहनु हाम्रो यो